वेलकम टू आवर यूट्यूब च्यानल साथीहरु। आज हामी यस भिडियोमा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी अर्थात् कम्प्युटर सम्बन्धी विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर, शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग, साइबर अपराध र सुरक्षाको बारेमा सम्पूर्ण जानकारी हासिल गर्नेछौं। जुन तपाईको लोकसेवामा हरेक पदमा चाहे चौथो होस्, पाँचौं होस् वा कम्प्युटर अपरेटर होस् वा छौथो तहमा तपाईहरुलाई कम्प्युटर सिप परीक्षा अन्तर्गत यस्ता कुराहरु तपाईहरुलाई थाहा हुन एकदमै जरुरी छ। त्यसकारण गर्दा भिडियो अन्तसम्म अवश्य हेर्नु होला। साथसाथै समयको सदुपयोग गरेर टिप्पणी पनि अवश्य गर्दै गर्नु होला। पहिला हामीले बुझ्नुपर्ने कुरा के हुन्छ कि कम्प्युटरको बारेमा, अर्थात् कम्प्युटरको परिचय, कम्प्युटरको प्रकार, कम्प्युटरको हार्डवेयर, सफ्टवेयर र अन्य अफिस प्याकेजहरु जस्तै वर्ड, एक्सेल, पावरपोइन्ट, इमेल र इन्टरनेटको बारेमा हामीले आज यस भिडियोमा सम्पूर्ण जानकारीहरु हासिल गर्नेछौं। पहिला हामी बुझौं कम्प्युटरको परिचयको बारेमा। कम्प्युटरलाई नेपालीमा सूचकाङ्क यन्त्र भनिन्छ। मुख्य बुदाहरु टिप्पणी अवश्य गर्नु होला। कम्प्युटरलाई नेपालीमा सूचकाङ्क यन्त्र भनिन्छ। कम्प्युटर शब्द भन्नाले ल्याटिन भाषाको कम्प्युटर शब्दबाट आएको हो, जसको अर्थ हिसाब गर्नु अर्थात् टु क्याल्कुलेट अर टु कम्प्युट हुन्छ। सूचकाङ्कको पर्यायवाची गणक हिसाब गर्ने एक प्रकारको विद्युतीय यन्त्र हो। चार्ल्स ब्याबेज इज नाउन एज फादर अफ कम्प्युटर साइन्स। कम्प्युटर साइन्सको बुवा वा पिता भनेर कसले चिनिन्छ? चार्ल्स ब्याबेजलाई। तपाईं टिप्पणी गर्नु होला। हु गेव द कन्सेप्ट अफ इनपुट, प्रोसेसिङ, आउटपुट एन्ड स्टोरेज एन्ड युज्ड in his analytical engine. Charles Babbage invented the different engine in 1822 and analytical engine in 1833. Lady Augusta Ada Lovelace is known as first computer programmer because she programmed the analytical engine for the first time. The language that computer understand is known as machine level language (MLL), which is based on binary number system 0 and 1. कम्प्युटरको आफ्नै निर्णय गर्ने शक्ति हुँदैन। यो तिनीहरूलाई प्रदान गरिएको आधारभूत निर्देशनहरूमा अर्थात् इन्स्ट्रक्सनको आधारमा काम गर्दछ। त्यसपछि हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि कम्प्युटरको काम गर्ने सिद्धान्त, वर्किङ प्रिन्सिपल अफ कम्प्युटर। कम्प्युटर सिस्टमले इनपुट, प्रोसेस, आउटपुट र स्टोरेज इनपुट, प्रोसेस, आउटपुट एन्ड स्टोरेजका आधारमा काम गर्दछ। यसलाई इन्फर्मेसन प्रोसेसिङ साइकल आइपिसी पनि भनिन्छ। डेटा र निर्देशनहरू इन्स्ट्रक्सन इनपुट उपकरणहरूबाट आपूर्ति गरिन्छ। त्यसपछि प्रशोधन अर्थात् प्रोसेसिङ गरिन्छ र प्राप्त जानकारी अनुसार भन्न आउटपुट उपकरणहरूबाट प्रदान गरिन्छ। जानकारी डाटा प्रोसेससँगबाट प्राप्त हुन्छ। कम्प्युटरले जानकारी उत्पन्न गर्न, भण्डारण गर्न, प्रशोधन गर्न र व्यवस्थापन गर्न सक्छ। कम्प्युटर क्यान जेनेरेट, स्टोर, प्रोसेस एन्ड म्यानेज इन्फर्मेसन। कम्प्युटर पहिला के गर्छ भन्दाखेरि इनपुट डाटाहरू, इन्स्ट्रक्सनहरू लिने गर्छ। त्यसपश्चात उसले स्टोरेज गरिसकेपछि प्रोसेसिङ गर्छ अनि बल्ल त्यसको रिजल्टको हिसाबमा आउटपुटको बाट दिने गर्छ। जस्तै मानव तपाईहरुको एउटा किबोर्ड रहेको छ, इनपुट किबोर्ड हैन। किबोर्ड चाहिँ इनपुट डिभाइस हो। मानव तपाई त्यसमा यदि टाइप गर्नुहुन्छ यल भने के हुन्छ त कम्प्युटरले त्यो इन्स्ट्रक्सनको माध्यमबाट लिने गर्छ, प्रोसेस राख्छ, बुझ्छ आफू। त्यसपश्चात के त उसले मोनिटरमा आउटपुट डिभाइस मोनिटर हो हैन, आउटपुट डिभाइसको माध्यमबाट मोनिटरको माध्यमबाट त्यसले देखायो भने तपाईको काम गरेर त्यो के हुन्छ त आउटपुट हुन्छ। यसरी नै के त इनपुट डिभाइसहरुको माध्यमबाट इन्स्ट्रक्सन कम्प्युटर लिन्छ। लिइसकेपछि केही समय उसले प्रोसेस गर्छ। प्रोसेस गरिसकेपछि उसले आउटपुट डिभाइसको माध्यमबाट रिजल्ट दिने गर्छ अर्थात् काम गरेर दिने गर्छ। इनपुट कम्प्युटरले डाटा र इन्स्ट्रक्सन इनपुट साधनबाट प्राप्त गर्दछ।
Computer obtains data and instruction from its input device like keyboard, mouse, scanner, mic, वेब क्यामेरा etc. यी सबै के हो नि त इनपुट डिभाइस हो। यसको माध्यमबाट त्यसले कम्प्युटरले के गर्छ त इन्स्ट्रक्सन डाटाहरू प्राप्त गर्ने गर्दछ। त्यसपछि के गर्छ प्रोसेसिङ गर्छ। कम्प्युटरले प्रयोगकर्ताद्वारा प्रदान गरेको निर्देशन अनुसार डाटा प्रशोधन गर्दछ। जुन व्यक्तिले कम्प्युटर चलाउँछ त्यसले के भनिन्छ त प्रयोगकर्ता। त्यसले जे चाहिँ कम्प्युटरलाई इन्स्ट्रक्सन दिन्छ त्यही इन्स्ट्रक्सनको आधारबाट डाटा त्यसले प्रोसेस गर्छ अर्थात् प्रशोधन गर्दछ कम्प्युटरले। त्यसपश्चात के गर्छ भन्दाखेरि आउटपुट। यसले भनेपछि कम्प्युटरले आउटपुट उपकरणहरूको मार्फत आउटपुटको रूपमा जानकारी उत्पादन गर्दछ। जस्तै मोनिटर, स्पिकर, प्रिन्टर सबै के हो त आउटपुट डिभाइसहरू इक्जाम्पल त्यसको हो। त्यसपछि रहेको छ स्टोरेज वा मेमोरी। यसले अथवा यसको माध्यमबाट प्रयोग लगाई हार्ड डिस्क, पेन ड्राइभ, सिडी आदि जस्ता भण्डारण उपकरणहरूमा डाटा, इन्स्ट्रक्सन एन्ड इन्फर्मेसन भण्डारण गर्दछ। कम्प्युटरले के गर्छ त हार्ड डिस्क, पेन ड्राइभ, सिडी यस्ता जस्ता स्टोरेज डिभाइसहरूमा, किनभने हार्ड डिस्क, पेन ड्राइभ, सिडी के हो त स्टोरेज डिभाइसहरू हुन्छ। यस्तै मात्र मेमोरी हुन्छ नि हैन, सबै के हुन्छ स्टोरेज डिभाइस अन्तर्गत पर्दछ। कम्प्युटर सबै डाटाहरू, इन्स्ट्रक्सनहरू के त इन्फर्मेसनहरू त्यही स्टोरेजमा स्टोरेज गर्छ। त्यही डिभाइसहरूमा, कस्ता डिभाइसहरूमा हार्ड डिस्कमा, पेन ड्राइभमा, सिडीमा हैन यस्ता डिभाइसहरूमा त्यसले भण्डारण गर्दछ। कम्प्युटरका आधारभूत शब्दहरू जस्तै डाटा भनेको तथ्य वा परिमाणहरूको सङ्कलन हो। डाटा इज द कलेक्सन अफ र फ्याक्ट्स एन्ड फिगर्स। इन्फर्मेसन भनेको डाटालाई प्रोसेसिङ गरेपछि प्राप्त हुने अर्थपूर्ण परिणाम, मिनिङफुल रिजल्ट हो। मिनिङफुल रिजल्ट अब्टेन्ड आफ्टर प्रोसेसिङ डाटा। प्रोग्राम भनेको निर्देशनहरूको सङ्कलन हो। सेट अफ इन्स्ट्रक्सन। प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको कम्प्युटरमा प्रयोगमा लेख्न प्रयोग हुने ल्याङ्ग्वेजलाई प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ। कम्प्युटर प्रोग्रामहरूको स्रोत, कोड, डिजाइन, लेखन, परीक्षण, डिबग र मर्मत गर्ने प्रक्रिया, प्रोसेस अफ डिजाइनिङ, राइटिङ, टेस्टिङ, डबिङ एन्ड मेन्टेन द सोर्स कोड अफ कम्प्युटर प्रोग्राम्स। हार्डवेयर भनेको कम्प्युटरमा जडित, हामीले देख्न सक्ने र छुन सक्ने सम्पूर्ण इलेक्ट्रोनिक्स र मेकानिकल उपकरणहरू के त हार्डवेयर हुन्। जस्तै मोनिटर, सिपियु, किबोर्ड हैन, मोनिटर भइहाल्यो, किबोर्ड, माउस, वेब क्यामेरा, हार्ड डिस्क सबै के हो त कम्प्युटरको हार्डवेयर अन्तर्गत पर्दछ अथवा हार्डवेयर पार्ट अन्तर्गत पर्दछ। जुन वस्तु, जुन सामान चाहिँ हामीले टच गर्न सक्छौँ, छुन सक्छौँ, देख्न सक्छौँ सबै के हो त हार्डवेयर अन्तर्गत पर्दछ। जुन कम्प्युटरमा जडित हुन्छ, जुन डिभाइस चाहिँ कम्प्युटरमा जोडिएको हुन्छ त्यसलाई हार्डवेयर भनिन्छ। अनि जुन वस्तुलाई जुन सामानलाई हामीले छुन सक्दैनौँ त्यसलाई के भनिन्छ सफ्टवेयर भनिन्छ। यति राम्रोसँग ध्यान दिएर बुझ्नु होला हार्डवेयर र सफ्टवेयर। हार्डवेयरलाई हामीले टच गर्न सक्छौँ, छुन सक्छौँ, देख्न सक्छौँ, तर सफ्टवेयरलाई हामीले छुन सक्दैनौँ है। यस्तै यहाँ दिएको छ सफ्टवेयर भनेको हो। सफ्टवेयर भनेको कुनै निश्चित कार्य गर्नको लागि बनाइएको प्रोग्रामहरूको सङ्कलन हो है। कलेक्सन अफ प्रोग्राम टु परफर्म अ सर्टन टास्क। फर्मवेयर भनेको रोम, रिड ओन्ली मेमोरी चिपमा भण्डारण गरिएको प्रोग्राम वा सफ्टवेयर हो जुन हार्डवेयरको विकल्पको रूपमा काम गर्दछ। लाइभवेयर कम्प्युटर क्षेत्रसँग सम्बन्धित व्यक्ति, प्रयोगकर्ता वा अपरेटरलाई लाइभवेयर भनिन्छ। तिनीहरू कम्प्युटर प्रोग्रामहरू, प्रणाली विश्लेषकहरू, अपरेटिङ स्टाफहरू, डाटाबेस प्रशासकहरू, हार्डवेयर प्राविधिकहरू र कम्प्युटर प्रणालीमा काम गर्ने अन्य कर्मचारीहरू हुन सक्छन्। साथीहरू, यस भिडियोमा भएका सम्पूर्ण जानकारीहरू तपाईँलाई दिनु नै आवश्यक छ। लोकसभा तपाईँ तयारी गरिदिनुहुन्छ भने तपाईँलाई निकै नै महत्त्वपूर्ण जानकारी रहेका छन्। समयको उचित प्रयोग गरेर
राम्रोसँग टिपोट अवश्य गर्नुहोला। अब के रहेको छ भन्दाखेरि कम्प्युटरको विशेषताहरू। पहिलो विशेषता रहेको छ स्पिड। कम्प्युटरहरू धेरै उच्च गतिमा जटिल प्रकारको गणना गर्न सक्षम छन्। यसले 1 सेकेन्डमा लाखौं र अर्बौं निर्देशनहरू प्रशोधन गर्न सक्छ। कम्प्युटरको गतिलाई सेकेन्डको अंशमा एचजेड, केएचजेड, एमएचजेड, जीएचजेड आदिमा मापन गरिन्छ। Computers are capable of performing complex type calculation at very high speed. It can process millions and billions of instructions in a second. The speed of the computer is measured as in fraction of a second as HZ, KHZ, instruction, MHZ, GHZ, etc. अब के हुन्छ भन्दाखेरि 1 HZ को चाहिँ 1 साइकल पर सेकेन्ड हुन्छ। 1 KHZ को चाहिँ 1000 HZ हुन्छ। अनि 1 MHZ को चाहिँ 1000 KHZ हुन्छ र 1 GHZ को चाहिँ 1000 MHZ हुन्छ। Increase in the multiple of tens, multiple of 100,000. यसपछि रहेको छ शुद्धता, accuracy. The computers are 100% accurate machine. The result obtained from the computer is extremely accurate and error-free. Sometimes it may produce unreasonable result, which is due to incorrect input. This term in computer is known as garbage in garbage out, GIGO. अर्को रहेको छ बहुमुखी, versatility. Since the computers are used in various fields like in education, entertainment, defense, research, agriculture, etc. It is a versatile machine. अर्को रहेको छ diligence, लगनशीलता. Computer can perform complicated tasks repeatedly without getting tired and losing its speed, accuracy, and efficiency. So it is a diligence machine. It never gets tired and loses the concentration while working. अर्को पाँचौंमा storage, भण्डारण. The computer can store huge amounts of data, instruction, and software in a small piece of hardware device. It also allows retrieving the stored information easily. The storage capacity of computer is measured in byte, bit, kilobyte, megabyte, gigabyte, terabyte, and petabyte, etc. Computer use machine level language, which is binary number using only 2 symbols, 0 or 1. So binary number system has a base of true. Symbols used in binary number system is known as bit, which stands for binary digit. Single 0 or 1 is considered as 1 bit. 1 nibble is equal to 4 bit. 1 byte is equal to 8 bit or 2 nibble. 1 किलोबाइट अर्थात 1 KB is equal to 1024 बाइट. 1 MB अर्थात मेगाबाइट is equal to 1024 KB हुन्छ. 1 GB मा तपाईको 1024 MB हुन्छ र 1 TB मा तपाईको 1024 GB हुन्छ. 1 PB मा तपाईको 1024 TB हुन्छ. Increase in the multiple of, to example, in the multiple of 1024, B stand for bit where B stand for byte. Example, KB stand for kilobytes whereas KB stand for kilobytes. अब रहेको छ कम्प्युटरका प्रकारहरू, टाइप्स अफ कम्प्युटर. कम्प्युटर चाहिँ कति प्रकारका हुन्छन्? पर्पजको आधारमा, डाटा युजको आधारमा, साइज र क्यापेसिटीको आधारमा र मोडलको आधारमा अनि ब्रान्डको आधारमा कम्प्युटरहरू फरक टाइप्सका हुन्छन्. पहिला हामी बुझौं पर्पजको आधारमा चाहिँ पर्पजको आधारमा कम्प्युटरका प्रकार. स्पेशल पर्पज कम्प्युटर, जनरल पर्पज कम्प्युटर दुई टाइप्सको हुन्छन्. डाटा युजको हिसाबले हेर्ने हो भने कम्प्युटर तीन टाइप्सको हुन्छन्. कुन त एनालग कम्प्युटर, डिजिटल कम्प्युटर, हाइब्रिड कम्प्युटर. र साइज अथवा क्यापेसिटीको आधारमा हेर्ने हो भने कम्प्युटर चार
टाइप्सको हुन्छन्, 4 किसिमका हुन्छन्। सुपर कम्प्युटर, मेनफ्रेम कम्प्युटर, मिनी कम्प्युटर, माइक्रो कम्प्युटर। र मोडलको हिसाबले हेर्ने हो भने 3 टाइप्सको हुन्छन्, एटी कम्प्युटर, एक्सटी कम्प्युटर, PS2 कम्प्युटर। र ब्रान्डको हिसाब हेर्ने हो भने IBM PC, IBM कम्प्याटिबल PC, एप्पल मैग्नेटस PC। यस्ता हुन्छन् है साथीहरू। There has been invention of different types of computer. This computer can be classified or grouped into different types based upon their common characteristics such as working principle, purpose, size, capacity, model and brand etc. अब रहेको छ कम्प्युटरका पुस्ता अर्थात् जेनेरेसन अफ कम्प्युटर। फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन, फोर्थ जेनेरेसन एन्ड फिफ्थ जेनेरेसनसम्म कम्प्युटरहरू चाहिँ उत्पादन गरिएका छन्। जस्तै फर्स्ट जेनेरेसनमा तपाईँहरूको मेन कम्पोनेन्ट्स युज हेर्ने हो भने भ्याकुम ट्युब, सेकेन्डमा हेर्ने हो भने ट्रान्सिस्टर्स, एन्ड थर्डमा हेर्ने हो भने इन्टिग्रेटेड सर्किट, एन्ड फोर्थमा हेर्ने हो भने माइक्रो प्रोसेसर, एन्ड फिफ्थमा हेर्ने हो भने बायो चिप्स हुन जान्छ। साथीहरू तपाईँहरू यो सबै राम्रोसँग ध्यान दिएर पढ्नु होला। यदि तपाईँलाई काम लाग्नेछ भने स्क्रिनसट अवश्य गरेर राख्नु होला, तपाईँलाई निकै नै तपाईँको लोकसेवामा सहयोग गर्नेछ। जस्तै इक्जाम्पल हेर्नु हो भने फर्स्ट जेनेरेसनमा तपाईँहरूको UNISC, ENISC र EDSAC कम्प्युटरहरू पर्छन्। सेकेन्डमा हेर्ने हो भने IBM 1401, IBM 7094, 7030 मोडलका कम्प्युटरहरू यसका उदाहरण हुन्। सेकेन्ड जेनेरेसनका अर्थात् दोस्रो पुस्ताका इक्जाम्पल हुन्। थर्डमा हेर्ने हो भने IBM 306 सिरिज, IBM 370 सिरिज। फोर्थमा हेर्ने हो भने IBM PC, एप्पल मैकिन्टोश। अनि फिफ्थमा हेर्ने हो भने अहिले तपाईँको अननाउन थाहा छैन फिफ्थ जेनेरेसनको चाहिँ इक्जाम्पलहरू। हार्डवेयर के हो त? हार्डवेयर कम्प्युटरको भौतिक भाग हो जसलाई हेर्न, छुन र महसुस गर्न सकिन्छ। हार्डवेयर आर द फिजिकल पार्ट्स अफ कम्प्युटर विच क्यान बी सीन, टच्ड एन्ड फेल्ट। Example: keyboard, mouse, monitor, CPU, etc. Computer hardware is categorized into 4 main units: input unit, processing unit, output unit, memory unit. Computer hardware लाई हामीले यसरी पनि बुझ्न सकिन्छ, इनपुट युनिट, प्रोसेसिङ युनिट। प्रोसेसिङमा के पर्छ भन्दाखेरि प्रोसेसिङ युनिट अन्तर्गत अर्थमेटिक एन्ड लोजिक युनिट पर्छ, ALU, कन्ट्रोल युनिट CU एन्ड रजिस्टर पर्छ। त्यसै गरी आउटपुट युनिटमा हेर्ने हो भने सफ्ट कपी आउटपुट डिभाइस, हार्ड कपी आउटपुट डिभाइस। र मेमोरी युनिटमा हेर्ने हो भने प्राइमरी सिस्टम मेमोरी, यसमा तपाईँको RAM ROM पर्छ, ऱ्यान्डम एक्सेस मेमोरी एन्ड रिड ओन्ली मेमोरी पर्दछन्। भने सेकेन्डरी मेमोरीमा हेर्ने हो भने स्टोरेज डिभाइस, जसमा म्याग्नेटिक स्टोरेज डिभाइस पर्छ, अप्टिकल स्टोरेज डिभाइस र फ्ल्यास ड्राइभ जस्ता पर्छन्। भनेपछि मेमोरी युनिट चाहिँ 2 टाइप्सको हुन्छ, प्राइमरी र सेकेन्डरी। अब हामी बुझौँ इनपुट युनिटको बारेमा। इनपुट इकाइमा अथवा इनपुट युनिटमा इनपुट यन्त्रहरू हुन्छन् जसले प्रयोगकर्ताबाट डेटा र निर्देशनहरू वा आदेशहरू स्वीकार गर्दछ र कम्प्युटरले बुझ्न सक्ने उपयुक्त फारमहरूमा रूपान्तरण गर्दछ। यसलाई कम्प्युटरको आँखा र कान पनि भनिन्छ। कसलाई? इनपुट युनिटलाई। इक्जाम्पल: कीबोर्ड, प्राइमरी इनपुट डिभाइस, माउस, स्क्यानर, वेब क्यामेरा, माइक्रोफोन, डिजिटल क्यामेरा, टच प्याड, जोयस्टिक, ट्र्याकबल, बारकोड रिडर, डिजिटाइजर, ग्राफिक्स ट्याब्लेट, टच स्क्रिन, बारकोड रिडर, QR कोड रिडर, माइक्रोम्याग्नेटिक इंक क्यारेक्टर रिकग्नाइजेसन, OCR अप्टिकल क्यारेक्टर रिडर, OMR अप्टिकल मार्क रिडर। यसै गरेको छ प्रोसेसिङ युनिट। प्रोसेसिङ युनिटलाई कम्प्युटरको मस्तक भनिन्छ। यसले कार्यक्रमको निर्देशन अनुसार डाटामा सबै कार्यहरू गर्दछ। यसले कार्यक्रममा निर्देशनहरू कार्यान्वयन गर्छ र कम्प्युटरमा अन्य भागहरूलाई के गर्ने भनेर निर्देशन र नियन्त्रण गर्दछ। इट्स कन्सिस्ट अफ 3 मेन पार्ट्स अफ प्रोसेसिङ युनिट। यसमा तपाईँहरूको अर्थमेटिक एन्ड लोजिक युनिट पर्छ, ALU, कन्ट्रोल युनिट
CU र रजिस्टर पर्दछन् प्रोसेसिङ युनिट अन्तर्गत। यसपछि रहेको छ आउटपुट युनिट। आउटपुट एकाइ आउटपुट डिभाइस भनेर बनेको हुन्छ अथवा मिलेर बनेको हुन्छ जुन प्रयोगकर्तालाई डाटा र इन्स्ट्रक्सन प्रोसेसिङ पछि उत्पन्न इन्फर्मेसन प्रदान गर्न जिम्मेवार हुन्छ। इक्जाम्पल मोनिटर, प्रिन्टर, स्पिकर, प्रोजेक्टर, प्रोटर etc. The output device can be classified into two types. आउटपुट डिभाइस दुई टाइप्सको हुन्छन्, सफ्ट कपी आउटपुट डिभाइस, हार्ड कपी आउटपुट डिभाइस। सफ्ट कपी आउटपुट डिभाइस हेर्नु हो भने आउटपुट generated by soft copy device are temporary in nature. Example, the content displayed in monitor, audio generated by the speaker. त्यसै गरी हार्ड कपी आउटपुट डिभाइसमा हेर्ने हो भने आउटपुट generated by hard copy devices are permanent in nature. भनेपछि सफ्ट कपी भनेको जुन तपाईहरुलाई टेम्पोररी हुन्छ, केही समयको लागि मात्र हुन्छ भने हार्ड कपी तपाईं बुझ्दाखेरि के बुझ्नु जुन पर्मानेन्ट हुन्छ। एक्जाम्पल, द आउटपुट जेनेरेटेड बाई द प्रिन्टर इन पेपर, फ्लोटर, इन फ्लेक्स etc. जस्तै मानौ त्यस्ता आउटपुट डिभाइस जस्तैमा इक्जाम्पलमा तपाईँ प्रिन्टर के गर्छ भन्दाखेरि पेपर चाहिँ प्रिन्ट गर्छ, त्यो हार्ड कपी अन्तर्गत पर्दछ किनभने त्यो पर्मानेन्ट गरिदियो। मानौ कुनै चाहिँ टाइप तपाईँ के गर्ने अथवा के तपाईँले पिक्चर्स प्रिन्ट गर्न पर्यो भने त्यो जस्तो तपाईहरुले प्रिन्ट गरेको पनि पर्मानेन्ट हुन्छ, त्यसै कारणले गर्दा त्यो हार्ड कपी अन्तर्गत पर्दछ। हार्ड कपी आउटपुट डिभाइस त्यसलाई भनिन्छ। भने मा तपाईहरुको मोनिटर रह्यो अथवा स्पिकर रह्यो, स्पिकर के हुन्छ भन्दाखेरि सफ्ट कपीमा पर्छ किनभने स्पिकरमा तपाईँ यदि आवाज गीत के गवाउनु हुन्छ भने फेरि बन्द गरिदिनुहुन्छ भने त्यो गीत त फेरि गायब हुन्छ नि, त्यसकारणले गर्दा त्यो टेम्पोररी हुन्छ र सफ्ट कपी आउट डिभाइसमा पर्दछ। अब रहेको छ मेमोरी युनिट। मेमोरी युनिटमा मेमोरी डिभाइसेसहरू समावेश हुन्छन् जुन डेटा, प्रोग्राम र इन्फर्मेसन स्थायी वा अस्थायी रूपमा भण्डारण गर्न प्रयोग गरिन्छ, स्टोरेज गर्न है। मेमोरी युनिट चाहिँ दुई टाइप्सको हुन्छन्, प्राइमेरी मेमोरी, सेकेन्डरी मेमोरी। प्राइमेरी मेमोरीमा के पर्छ भन्दाखेरि राम, रोम, एसराम, डीराम, पीराम, इपिरोम र इपिरोम भने सेकेन्डरीमा के पर्छ भन्दाखेरि म्याग्नेटिक स्टोरेज डिभाइस, हार्ड डिस्क, फ्लोपी डिस्क, ऑप्टिकल स्टोरेज डिवाइस CD DVD, सेमीकंडक्टर स्टोरेज डिवाइस SSD, पेन ड्राइव, memory card. Memory unit can be further categorized in two types. Primary memory, system memory. Primary memory like the system memory पनि भनिन्छ। Primary memory is the memory device like system or मेन मेमोरी पनि भनिन्छ। प्राइमेरी मेमोरीले डाटा, प्रोग्राम र फाइल्सहरू राख्छ जुन प्रोसेसिङको समयमा भण्डारण गर्न आवश्यक हुन्छ। इक्जाम्पलको रूपमा राम, रोम चाहिँ प्राइमेरी मेमोरीहरू हुन्। रामको बारेमा हामी बुझौँ, ऱ्यान्डम एक्सेस मेमोरी जसलाई भनिन्छ सर्टकटमा राम। RAM stands for random access memory. This memory holds the data and instruction that the computer is processing, so it is also known as working memory of the computer. RAM is the temporary or volatile memory, so it loses its content as soon as the power is cut off or computer is shut down. For this reason, the data files need to be saved frequently in storage device to protect them. There are mainly two types of RAM. They are SRAM and DRAM. अब रहेको छ रीड ओन्ली मेमोरी जसलाई रोम भनिन्छ। अब रोमको बारेमा बुझौँ, रोम के हो त? रोम is the permanent memory whose content are not lost when the computer is switched off. As name suggests, it is only readable and cannot be read. ROM store the programs that are used to operate the computer hardware. When the computer power is turned on, it checks ROM for the direction that help it to start up. Programs in the ROM are stored at the time of manufacturing. There are different types of ROM: PROM, EPROM, EEPROM.
प्राइमरी मेमोरी युनिटको बारेमा हामीले बुझिसक्यौँ। अब हामीले बुझ्नुपर्ने के रहेको छ सेकेन्डरी मेमोरी युनिटको बारेमा। यसको माध्यममा प्रयोगको लागि स्थायी रूपमा प्रोग्राम्स, फाइल्स एन्ड फोल्डर भण्डारण गर्न प्रयोग गरिने मेमोरी उपकरण हो। कुन त सेकेन्डरी मेमोरी। दिस मेमोरी इज युज्ड टु स्टोर इन्फर्मेसन फर लङ टर्म, सो also known as storage unit. Example: hard disk, pen drive, CD-ROM, etc. Secondary memory are slower than primary memory but can store a amount compared to primary memory. There are different types of secondary memory and they are sequential memory, magnetic tape, magnetic memory, hard disk, floppy disk, zip disk, optical disk, यसमा तपाईको CD, DVD, ब्लुरे डिस्क पर्दछ, फ्ल्यास मेमोरी, SSD, पेन ड्राइभ, मेमोरी कार्ड, चिप आदि चाहिँ केमा फ्ल्यास मेमोरी अन्तर्गत पर्दछन्। Some other types of memory, cache memory. Cache memory is an extremely fast small memory between CPU and main memory whose access time is closer to the processing speed of CPU. It acts as a high-speed buffer memory between CPU and main memory. Virtual memory. The process of using the reserved or additional memory of secondary storage as primary memory is known as a vertical memory. Sometimes the primary memory of computer may be inefficient while running large and complex programs. In such case, this memory technique is useful. Some other computer hardware. मदरबोर्ड. मदरबोर्डलाई भन्ना नामले पनि चिनिन्छ। जस्तै मेन बोर्ड, प्रिन्टेड सर्किट बोर्ड, PCB और सिस्टम बोर्ड। यो माइक्रो कम्प्युटरको मुख्य वा सर्टकट बोर्ड हो। मदरबोर्डले कम्प्युटरमा अन्य सबै कम्पोनेन्ट्सहरूलाई, यन्त्रहरूलाई र एकाइहरूलाई एकसाथ जोड्छ। कसले? मदरबोर्डले। Typically, motherboard contains the CPU, BIOS, bus, memory, message storage interface, serial and parallel ports, USB, network port, expansions slot, and all the controllers required to control standard peripherals devices such as the display screen, mouse, keyboard, printer, disk, drive, etc. Major components of motherboard are as follows: bus, expansion slot, cooling fan, CMOS battery, RAM, ROM, input-output system. Power supply unit. कम्प्युटरमा पावर सप्लाई युनिट भन्नाले यन्त्रहरू र कम्पोनेन्ट्सहरू जस्तै 5 भोल्टेज, 12 भोल्ट, 24 भोल्ट जस्ता स्तरको भोल्टेजहरू चाहिन्छ पावर सप्लाई युनिट अन्तर्गत। पावर सप्लाई युनिटले कम्प्युटर भित्रका यन्त्रहरूको सबै पावर आवश्यकताहरू व्यवस्थापन गर्दछ। कसले? पावर सप्लाई युनिटले। सफ्टवेयर. सफ्टवेयर भनेको कुनै निश्चित कार्य गर्नको लागि बनाइएको प्रोग्रामहरूको सङ्कलन हो। कलेक्सन अफ प्रोग्राम टु परफर्म अ सर्टन टास्क. देयर आर 2 टाइप्स अफ सफ्टवेयर: सिस्टम सफ्टवेयर, अपरेटिङ सफ्टवेयर। सिस्टम सफ्टवेयर बारेमा हामी बुझौँ। सिस्टम सफ्टवेयर के हो त? यो प्रोग्रामको सेट हो जसले कम्प्युटर स्रोतहरू र कम्प्युटरहरूको सञ्चालनलाई व्यवस्थापन र समर्थन गर्छ। अपरेटिङ सिस्टम OS is system software which operates the computer hardware and enables the application software to run on computer. Example: Windows 10, MS-OS, Linux. ये सबै के होता? ऑपरेटिंग सिस्टमहरू हुन्। डिवाइस ड्राइभर. दिस सफ्टवेयर enables the hardware to operate with OS. Example: software which comes with printer to run print. Utility software is used to manage files and program in computer. Example: antivirus, disk cleanup. Language processor software used to translate language. Example: assembler, compiler and interpreter. assembler ले assembly भाषालाई MLL मा अनुवाद गर्दछ।
कम्पाइलर एन्ड इन्टरप्रेटरले हाई लेभल ल्याङ्ग्वेज SLL MLLमा अनुवाद गर्छ, ट्रान्सलेट गर्छ। एप्लिकेसन सफ्टवेयर डिजाइन टु सल्भ स्पेसिफिक पर्पज अफ युजर। Through these types of software, user performs their task in computer. There are two types: controlled, general. कस्टमाइज सफ्टवेयरमा के पर्छ भन्दाखेरि यस प्रकारका सफ्टवेयरहरू सङ्गठन वा व्यक्तिले विशिष्ट आवश्यकताहरू समाधान गर्न डिजाइन गरिएको हुन्छ, जस्तै EMIS, SAS, प्याकेज सफ्टवेयर। यस प्रकारका सफ्टवेयरहरू समग्र सङ्गठनहरू र व्यक्तिहरूको सामान्य आवश्यकताहरू समाधान गर्न डिजाइन गरिएको हो। यी प्रकारका सफ्टवेयर सामान्यतया प्याकेजमा उपलब्ध हुन्छन्, त्यसैले प्याकेज सफ्टवेयर पनि भनिन्छ। एक्जाम्पल रूपमा माइक्रोसफ्ट अफिस विथ वर्ड के हो त? प्याकेज सफ्टवेयर हो। डेस्कटप एप्लिकेसन एन्ड वेब एप्लिकेसन। डेस्कटप एप्लिकेसन के हो त? डेस्कटप एप्लिकेसन पर्सनल कम्प्युटर, ल्यापटप वा डेस्कटपमा स्थापना गर्न सक्ने सफ्टवेयर हुन् र विशेष कार्य गर्न प्रयोग गरिन्छ। कसको? डेस्कटप एप्लिकेसनको। तिनीहरू मेसिनमा निर्भर कार्यक्रमहरू हुन् जुन व्यक्तिगत कम्प्युटर जस्तै डेस्कटप र पर्सनल वर्कस्टेसनमा चल्छन्। त्यस्ता एप्लिकेसनहरू प्रत्येक कम्प्युटरमा इन्स्टल गर्न आवश्यक छ। वर्ड प्रोसेसर, मिडिया प्लेयर डेस्कटप एप्लिकेसनका उदाहरणहरू हुन्। वेब एप्लिकेसन। वेब एप्लिकेसन सर्भर कम्प्युटरमा भण्डारण गरिएका सफ्टवेयरहरू प्रोग्रामहरू हुन् जसलाई क्लाइन्ट कम्प्युटरमा वेब ब्राउजरले मद्दतले चलाउन सकिन्छ। कसको मद्दतले? वेब ब्राउजरको मद्दतले। यस प्रकारको एप्लिकेसन प्रयोग गर्न इन्टरनेट वा अन्य कम्प्युटर नेटवर्कको आवश्यकता पर्दछ। जीमेल र याहू जस्ता इमेल प्रोग्रामहरू, क्लाउड स्टोरेज सफ्टवेयर जस्ता गुगल ड्राइभ र वन ड्राइभ, गुगलको अफिस प्याकेज, माइक्रोसफ्ट अफिस 365 वेब एप्लिकेसनका उदाहरणहरू हुन्। लाइसेन्स्ड सफ्टवेयर एन्ड ओपन सोर्स सफ्टवेयर। लाइसेन्स सफ्टवेयर भन्नाले यस्ता सफ्टवेयर कम्पनीहरूले व्यावसायिक रूपमा विकास गरेका सफ्टवेयरहरू जुन सफ्टवेयर प्रयोग गर्न हामीले मूल्य तिर्नुपर्ने हुन्छ, त्यसलाई लाइसेन्स प्राप्त सफ्टवेयर भनिन्छ। लाइसेन्स सफ्टवेयरलाई स्वमहत्व वा प्रोप्राइटरी सफ्टवेयर पनि भनिन्छ। जस्तै MS विन्डोज OS, MS अफिस प्याकेज, एडोब फोटोसप आदि जस्ता सफ्टवेयरहरू लाइसेन्स सफ्टवेयरहरू हुन्। ओपन सोर्स सफ्टवेयर जसमा तपाईँको लाइसेन्सको आवश्यकता पर्दैन। यस्ता सफ्टवेयरहरू जो स्वतन्त्र रूपमा उपलब्ध छन् फ्रीमा है, तिनीहरूलाई प्रयोग गर्न कुनै पनि रकम तिर्न आवश्यक छैन। ओपन सोर्स सफ्टवेयर भनिन्छ यस्तालाई। तिनीहरूलाई कुनै पनि उद्देश्यको लागि प्रयोग गर्न, तिनीहरूलाई परिमार्जन गर्न र अरूलाई प्रतिलिपिहरू पुनः वितरण गर्न स्वतन्त्रता पनि प्रदान गर्दछ। ओपन सोर्स सफ्टवेयरलाई फ्री सफ्टवेयर FS पनि भनिन्छ। यी सफ्टवेयरहरू इन्टरनेट सफ्टवेयर पुस्तकालय मार्फत उपलब्ध छन्, जस्तै लिनक्स, लाइब्रे अफिस, ओपन अफिस, मोजिला फायरफक्स, ओपेरा, एपेच सर्भर जस्ता सफ्टवेयरहरू OSS हुन्, अर्थात् ओपन सोर्स सफ्टवेयरहरू हुन्। अफिस प्याकेज। अफिस प्याकेजको त्यहाँ पहिलो रहेको छ वर्ड प्रोसेसिङको बारेमा। वर्ड प्रोसेसिङ चाहिँ अफिस प्याकेजको पहिलो प्रोग्राम हो। दैनिक जीवनमा हामी सबैले घरायसी, कार्यालय र व्यक्तिगत प्रयोजनका लागि विभिन्न चिठी, पत्र, रिपोर्टहरू तयार गर्नुपर्ने हुन सक्छ। वर्ड प्रोसेसिङ भन्नाले शब्दहरूलाई कम्प्युटरमा टाइप गर्ने र तिनीहरूलाई आफ्नो आवश्यकताअनुसार सम्पादन गरी तयार गर्ने कार्यलाई बुझाउँछ। वर्ड प्रोसेसिङ सफ्टवेयर भन्नाले त्यस्तो सफ्टवेयर हो जसमा विभिन्न चिठी, पत्र, रिपोर्ट वा डकुमेन्टहरूमा आवश्यकताअनुसार शब्द, फोटो, रङ आदिको उचित संयोजन तथा सम्पादन गर्न विभिन्न टुल्सहरू, स्पेलर एन्ड ट्रेजर्स उपलब्ध हुन्छन्। परम्परागत टाइप राइटरका तुलनामा वर्ड प्रोसेसिङ सफ्टवेयरमा धेरै सुविधाहरू हुन्छन्। यसमा टाइप गरेका डकुमेन्टहरूलाई सुरक्षित रूपले भण्डारण गरी
भविष्यमा पनि त्यसलाई प्रयोग गर्न सकिन्छ। बजारमा विभिन्न वर्ड प्रोसेसिङ सफ्टवेयरहरू वर्ड स्टार, वर्ड पर्फेक्ट, माइक्रोसफ्ट वर्ड आदि प्रयोगमा छन्। वर्ड प्रोसेसिङ सफ्टवेयरको मद्दतले तयार गरिएका डकुमेन्टहरूलाई आवश्यकता अनुसार प्रिन्टरको मद्दतबाट प्रिन्ट पनि गर्न सकिन्छ। वर्ड प्रोसेसिङको फाइललाई डकुमेन्ट भनिन्छ भने त्यसको एक्सटेन्सन चाहिँ .doc अर्थात् .doex हुन्छ। डकुमेन्टभित्र पेजहरू हुन्छन्। साथीहरू, लोकसभामा धेरै पटक सोधिएको छ कि वर्ड प्रोसेसिङ वा डकुमेन्ट फाइलहरूको चाहिँ एक्सटेन्सन के हो त .doc अथवा .doex है। docx दुईटै हुन्छ, यसको के त एक्सटेन्सन। अहिलेसम्म तपाईँलाई भिडियो कस्तो लाग्यो? आफ्नो जिज्ञासा, सुझाव, सल्लाह अवश्य कमेन्ट गर्नुहोला। साथसाथै तपाईँहरूलाई लोकसेवा तयारी गर्नका लागि कुनै अन्य शीर्षकमा भिडियो आवश्यक रहेको खण्डमा तपाईँ त्यो शीर्षकको नाम कमेन्ट गर्नुहोला। हामी चाँडैभन्दा चाँडै तपाईँको शीर्षक अनुसार भिडियो लिएर आउनेछौँ। साथसाथै अहिलेसम्म तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया गरेर सब्सक्राइब गरेर बेल आइकन अवश्य थिच्नुहोला, ताकि हामी कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जान्छ, तपाईँ समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ। अब रहेका छ कम्प्युटरमा प्रयोग हुने धेरै सर्टकट किजहरू, जस्तै Ctrl+A के हुन्छ त सेलेक्ट अल, Ctrl+B ले बोल्ड हुन्छ, Ctrl+C ले कपी हुन्छ, Ctrl+M ले के हुन्छ ट्याब आउँछ, Ctrl+N ले क्रिएट अ न्यू विन्डोज अथवा ब्ल्याङ्क डकुमेन्ट हामीले लाउन सकिन्छ, Ctrl+O बाट ओपन फाइलहरू हुन्छन्। साथीहरू, सबै सर्टकट की महत्त्वपूर्ण छन्, टिपोट अवश्य गर्नुहोला। Ctrl+D बाट चेन्ज द फन्ट साइज, फन्ट स्टाइल कहीँ हामीले चेन्ज गर्न सकिन्छ। Ctrl+E बाट अलाइनमेन्ट सेन्टर, Ctrl+F बाट फाइन्ड एन्ड रिप्लेस आउँछ, Ctrl+G बाट गो टु, Ctrl+H बाट रिप्लेस, Ctrl+I बाट इटालिक हुन्छ, Ctrl+J बाट अलाइनमेन्ट जस्टिफाई हुन्छ, K बाट हाइपरलिङ्क र Ctrl+L बाट अलाइनमेन्ट लेफ्ट हुन्छ, Ctrl+P बाट प्रिन्ट हुन्छ, Ctrl+R बाट अलाइनमेन्ट राइट हुन्छ भने Ctrl+S बाट सेभ द डकुमेन्ट, Ctrl+E बाट अन्डरलाइन आउँछ, Ctrl+V बाट पेस्ट हुन्छ, Ctrl+W बाट फाइल क्लोज, Ctrl+X बाट कट हुन्छ र Ctrl+Y बाट रेडो, Z बाट अन्डो हुन्छ। सबै कहाँ हामी युज गर्न सकिन्छ त माइक्रोसफ्टमा। त्यसैले Ctrl+D बाट डबल अन्डरलाइन, Ctrl+P बाट फन्ट साइज, Ctrl+F बाट फन्ट स्टाइल, Ctrl++ बाट सुपरस्क्रिप्ट र Ctrl+ बाट सुपरस्क्रिप्ट नै हुन्छ र Ctrl+Shift अनि ग्रेटर देन बाट तपाईको इनलार्ज फन्ट साइज बाइ 2 डिजिट एन्ड Ctrl+Shift ग्रेटर देन बाट तपाईँ रिड्युस फन्ट साइज बाइ 2 डिजिट। Ctrl+F4 बाट एक्जिट फ्रम करन्ट प्रोग्राम, तपाईँ जुन प्रोग्राम खोल्नुभएको छ त्यो अफ हुन्छ, बन्द हुन्छ, क्लोज गर्नका लागि Ctrl+F युज गर्न सक्नुहुन्छ, F4। Ctrl+I बाट रिड्युस फन्ट साइज बाइ 1 डिजिट, Ctrl+I बाट नै इनलार्ज फन्ट साइज बाइ 1 डिजिट, Ctrl+1 बाट नै सिंगल स्पेस, Ctrl+2 बाट डबल स्पेस, Ctrl+C बाट 1/1/2 स्पेस हुन सक्छ, 1/2 लाइनहरू स्पेस हुन जान्छ। स्प्रेडसिट, जसलाई माइक्रोसफ्ट एक्सेल पनि भनिन्छ। स्प्रेडसिट सफ्टवेयर एउटा एप्लिकेसन सफ्टवेयर हो जुन घर वा कार्यालयमा विशेष गरी हिसाब गर्न र त्यसका नतिजाहरूलाई मूल्याङ्कन गर्न प्रयोग गरिन्छ। सन् 1979 मा पहिलो विद्युतीय स्प्रेडसिट सफ्टवेयर बजारमा उपलब्ध भएको थियो। यस्ता सफ्टवेयरहरूमा हिसाब किताब राख्न निकै सजिलो भएकाले यो अत्यन्तै लोकप्रिय बन्दै गयो। हाल बजारमा उपलब्ध विभिन्न स्प्रेडसिट सफ्टवेयर मध्ये लोटस 123, MS एक्सेल अर्थात् माइक्रोसफ्ट एक्सेल, ओपन अफिस क्याल एन्ड टब्लुस, विकिक्याल, गुगल सिट आदि निकै लोकप्रिय स्प्रेडसिट सफ्टवेयरहरू हुन्। यी सफ्टवेयरहरूमा अङ्कहरूको हिसाब मात्र नभई त्यसलाई विभिन्न ग्राफ र चार्टहरूमा पनि देखाउन सुविधा पनि उपलब्ध छन्। विद्युतीय स्प्रेडसिटमा रो र कलम्सहरू हुन्छन्। हरेक रो र कलम्सको आफ्नै नाम हुन्छ। रो र कलम्स एक आपसमा काटिएर बनेका बक्सहरूलाई सेल भनिन्छ।
यो सेलहरूमा डाटा भर्ने, सूत्र प्रयोग गर्ने वा विभिन्न फङ्क्सनहरूको प्रयोग गरी हिसाब गर्न सकिन्छ। स्प्रेडसिट सफ्टवेयरलाई कार्यालयमा तलबी विवरण तयार गर्न, विद्यालयमा विद्यार्थीहरूको नतिजा तयार गर्न, ब्याङ्कहरूमा ब्याज निकाल्न तथा पसलहरूमा बिल निकाल्नका लागि प्रयोग गर्न सकिन्छ। एक्सेल फाइलमा बनाइएका फाइलहरूको एक्सटेन्सन चाहिँ .xls .xlsx हुन्छ। यो पनि महत्त्वपूर्ण छ, टिप्पणी गर्नुहोला कि MS एक्सेल वा एक्सेल फाइलहरूको एक्सटेन्सन के हुन्छ, किनभने यस्ता एक्सटेन्सन वर्डहरू चाहिँ धेरै पटक सोधिएको हुन्छन् लोकसेवामा। यसपछि रहेको छ माइक्रोसफ्ट एक्सेल। बजारमा उपलब्ध स्प्रेडसिट सफ्टवेयरहरूमध्ये माइक्रोसफ्ट एक्सेल सबैभन्दा लोकप्रिय स्प्रेडसिट सफ्टवेयर हो। यो माइक्रोसफ्ट कम्पनीको उत्पादन हो। माइक्रोसफ्ट अफिस प्याकेजसँगै यो स्प्रेडसिट सफ्टवेयरमा उपलब्ध हुन्छ। माइक्रोसफ्ट एक्सेलका विभिन्न भर्जनहरू छन्, जस्तै MS एक्सेल 2000, MS एक्सेल 2003, MS एक्सेल 2007 धेरै महत्त्वपूर्ण छ है, किनभने MS एक्सेल 2007 एकदमै के भएको छ, लोकप्रिय भएको छ, पपुलर धेरै छ। MS एक्सेल 2010, MS एक्सेल 2013 आदि चाहिँ भर्जनहरू उपलब्ध छन् माइक्रोसफ्ट एक्सेलका। प्रेजेन्टेसन सफ्टवेयर। प्रेजेन्टेसन सफ्टवेयर एक प्रकारको एप्लिकेसन सफ्टवेयर हो। यसको प्रयोग डेरभन्ट इमेज, अडियो वा भिडियो सहितका प्रेजेन्टेसन स्लाइडहरू बनाउन प्रयोग गरिन्छ। यस्ता स्लाइडहरूलाई अझ बढी आकर्षक बनाउन विभिन्न एनिमेसनहरूको प्रयोग गर्न सकिन्छ। यसरी तयार गरेका स्लाइडहरूलाई प्रोजेक्टरका सहायताले ठुलो समूह पनि प्रस्तुत गर्न सकिन्छ। यस्ता सफ्टवेयरहरूको प्रयोग विशेष गरी व्यापार व्यवसाय सम्बन्धी विवरण प्रस्तुत गर्न, कक्षा कोठामा अध्यापन गराउन वा कुनै ठाउँ विशेष वा घटनाहरूको बारेमा सार्वजनिक ठाउँमा जानकारी दिनका लागि प्रयोग गरिन्छ। MS पावरपोइन्ट, इम्प्रेस, स्लाइड शार्क आदि लोकप्रिय प्रेजेन्टेसन सफ्टवेयरहरू हुन्। माइक्रोसफ्ट पावरपोइन्ट पनि के हो त, प्रेजेन्टेसन सफ्टवेयर हो। यो एउटा अत्यन्त लोकप्रिय प्रेजेन्टेसन सफ्टवेयर हो है। यो माइक्रोसफ्ट अफिस प्याकेजसँगै उपलब्ध हुन्छ। कम्प्युटरको साधारण ज्ञान भएका मानिसहरूले पनि माइक्रोसफ्ट पावरपोइन्टको प्रयोग गरी सजिलैसँग प्रेजेन्टेसन फाइलहरू तयार गर्न सक्दछन्। यसका विभिन्न भर्जनहरू छन्, जस्तै MS पावरपोइन्ट 2000, 2003, 2007, 2010, 2013 आदि बजारमा उपलब्ध छन्। MS पावरपोइन्टमा बनाइएका फाइलहरूको एक्सटेन्सन चाहिँ .ppt अथवा .pptx हुन्छ। सम्पूर्ण भविष्यका निजामती कर्मचारी विद्यार्थी भाइ बहिनीहरू, तपाईँ भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ लोकसेवामा निकै नै सफल बन्न सक्नुहुनेछ। त्यसै कारणले गर्दा धैर्यता राख्नुहोस्, समयको उचित प्रयोग गर्नुहोस्, राम्रोसँग भिडियो हेर्दै गर्नुहोस्, टिप्पणी गर्दै गर्नुहोस्, राम्रोसँग आफ्नो व्यवहारिक ज्ञानको प्रयोग गर्नुहोस्। याद गर्नुहुन्छ भने आज न भोलि तपाईँहरू लोकसेवामा सफलता अवश्य हात पार्न सक्नुहुन्छ।